हाम्रो मानव शरीर भगवानका कृपाले प्राप्त भएको हुन्छ। मतलब दुर्लभ, बडो ही दुर्लभ शरीर हो मानव शरीर। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ न गावा। देवताहरूका निमित्त पनि दुर्लभ यो मानव शरीर छ। कारण किनभने मनुष्य शरीरबाट सम्पूर्ण साधनहरू सम्भव हुन्छ। अरू शरीरबाट कुनै पनि साधनहरू, यज्ञ अनुष्ठान, व्रत, जप, नियम, तप, स्वाध्याय यी कुनै पनि कर्महरू अरू अन्य शरीरबाट सम्भव छैन। यही मानव शरीरबाटै सबै प्रकारका धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थ प्राप्त गर्नका निमित्त मानव शरीर मात्र एउटा उत्तम शरीर हो। त्यसैले देवताहरूले पनि यस मानव शरीरका लागि बडा लालायित रहन्छन्। मानव शरीर प्राप्त गरेका जीवात्माको प्रशंसा गर्छन्। तर मनुष्य भने यो शरीर पाएर पनि यस शरीरको महत्त्वलाई बुझेको छैन। भगवानको कृपाले प्राप्त हुन्छ। श्रीमद् भागवतमा भगवानका कृपाले परीक्षितलाई शरीर प्राप्त भएको छ। अश्वत्थामाका ब्रह्मास्त्रले प्राय नष्ट भइसकेको पुत्राको गर्भलाई ईशेन जीविता पुनः भगवानले स्वयं त्यसलाई जीवित गरिदिनु। ब्रह्मास्त्रबाट कोही आजसम्म बचेको छैन। पुत्राको गर्भ पनि प्राय नष्ट भइसकेको थियो। अश्वत्थाम्नोपसृष्टेन ब्रह्मणि रुरु तेजसा पुत्रायाहतो गर्भो ईशेन जीविता पुनः। पुत्राको गर्भलाई भगवानले सुरक्षित जीवित गर्ने भन्नुको अर्थ यो शरीर जो मिल्यो राजा परीक्षितलाई माध्यम बनाएर यो शरीर जो मिल्यो भगवानका कृपाले हामीले माताका गर्भमा त पल पल व्यक्ति मृत्युलाई प्राप्त गरिसकेको हुन्छ। भगवानका कृपाले माताका गर्भका अनेक कष्टलाई झेलेर पुनः जीवन प्राप्त हुन्छ र मानव भएर जन्मिन्छ। यस्तो दुर्लभ मानव शरीर पाएर मनुष्यले आफूलाई बिर्सिन्छ। म मर्छु भन्ने कुरो पनि बिर्सिन्छ। अनि जन्मेका सबै प्राणी मर्छन् भन्ने ज्ञानै हुँदैन। 7 दिनमा जन्मेका व्यक्ति 7 दिनभित्र मर्छ। राजा परीक्षितलाई श्राप लाग्यो। समीक ऋषिका पुत्र समीकले श्राप दिए कि तिम्रो 7मा दिन तक्षक नाम गरेका सर्पले दंशन गरेर मृत्यु हुनेछ। इति लङ्घित मर्यादम तक्षक सप्तमेयनि दक्षन्ति स्मकलाङ्गारम चोदिते मे तदद्रुहम। श्रापका कारण, मेरा श्रापका कारणले गर्दा 7वां दिन तक्षक नाम गरेका सर्पले दंशन गरेर मृत्युलाई प्राप्त होस् भनेर श्राप मिलेको हुन्छ। जीवनमा हामी सबै श्रापित छौँ नि। 7 दिनमा त सबैले मर्नै परेको छ। जन्मेका 7 दिनमा प्राय सबै मरेका हुन्छ। यहाँ तक्षकले टोकेर राजा परीक्षितको मृत्यु हुन्छ भन्ने श्राप केवल राजा परीक्षितलाई लागेन, तपाईँ हामी सबै मानव शरीरधारीलाई लागेको छ। तक्षक के हो त? सर्प। काललाई, मृत्युलाई काल सर्प भनेर ठाउँ ठाउँ शास्त्रहरूमा वर्णन गरिएको छ। काल ब्याल मुख ग्रास। काल रूपी सर्पका मुखमा पसिसकेका हुन् हामी। राजा परीक्षितलाई तक्षक नाम गरेका सर्पले टोकेर मर्छ भन्ने श्राप लाग्यो। हामीलाई चाहिँ जन्मिने बित्तिकै श्राप लागेको छ। यो काल रूपी ब्यालका मुखमा हामी जन्मिने बित्तिकै पसिसकेका छौँ र यसका विषले हामीलाई बिस्तारै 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 ग्रसित हुँदै गरेको छ, आयु क्षीण गरिरहेको छ। यो चेतना मनुष्यलाई मानव देहको महत्त्व सम्झाउनका निमित्त यहाँ राजा परीक्षितलाई श्रापित गराउने कथा, श्रापित गराएको माध्यम लीला वेदव्यास भगवानले यस कथाका माध्यमबाट हामीलाई जीवात्मालाई सम्झाउन कोसिस गर्नुभएको छ। हे जीवात्मा, तिम्रो त जन्मेका 7 दिनमा मृत्यु हुन्छ नै हुन्छ। सबैको मृत्यु नै 7 दिनभित्र घुमिफिरी हुने हो। तर यो 7 दिनमा आफ्नो मृत्युलाई मङ्गलमय बनाऊ। राजा परीक्षितलाई माध्यम बनाएर जीवात्माले आफ्नो मृत्यु मङ्गलमय बनाऊ। गर्भमा अनेक प्रकारका कष्टहरू भोगेर
गर्भमा 100 जन्मका अनेक प्रकारका ती दुःखदायी जीवनहरू योनिहरूको दुःख देखेर अब त मानव शरीर प्राप्त हुँदैछ। अब त अवश्य पनि साधना गरेर मुक्तिका मार्गमा लागेर मोक्षलाई प्राप्त गर्छु भनेर संकल्प गरेको हुन्छ जीवात्माले। तर माया रचित यो संसारमा आएर भुसुक्क बिर्सिएर आफूलाई पनि बिर्सिन्छ, आफ्नो वचनलाई पनि बिर्सिन्छ, भगवानले दिएको प्रतिज्ञालाई पनि बिर्सिन्छ, साथसाथै आफ्ना टाउकामा घुमिरहेको काललाई पनि बिर्सिन्छ। काल त जन्मिने बित्तिकै साथसाथै जन्मिएको थियो। जन्मना जायते मृत्यु, जन्मिने बित्तिकै मृत्यु त टाउकामा घुमिरहेको छ, सँगसँगै जन्मिएको थियो। तर संसारका रमझममा दिन बितेको उसलाई थाहै हुँदैन, आयु बितेको थाहै हुँदैन। निद्रया ह्रियते रक्तम व्यवायेन च वा भय दिवाचार्थया राजन कुटुम्ब भरणेन वा। श्री सुखदेवजी महामुनिले राजा परीक्षितलाई सम्झाउनुहुन्छ कि मनुष्य यो मानव शरीर पाएर आफ्नो काल व्यतीत भएको उसलाई थाहै हुँदैन। आधा जीवन त उसको निद्रामा बित्छ, सुतेरै बित्छ। आज जीवनका आधा त रात्रि हुन्छन्, रात्रि सुतेरै बित्छ। अब मिलेको आयुमा आधा मात्र आफ्नो आयु सदुपयोग गर्ने सौभाग्य उसले प्राप्त गरेको हुन्छ। त्यो आधामा पनि आफ्नो बाल्यावस्था, युवावस्था अनि गृहस्थ भोग अनि गृहस्थ पछाडि अर्थ प्रपञ्च जोड्नमा अनि संसारका भोग विलासमा त्यो समय पनि बितेर जान्छ। अनि आफ्ना आत्मकल्याणको त उसले सोचै पाउँदैन। टाउकामाथि आफ्नो घुमिरहेको कालचक्र देखेर पनि अनदेखी गरेर अन्धा जस्तो भएर मानव व्यर्थका कुरामा अल्झिरहेको हुन्छ। यो मानव देह नै भगवत प्राप्तिका निमित्त बनेको, मानव देह मोक्षका लागि बनेको, अरू देह जस्तो होइन। अरू सबै देहहरू भोगका लागि हुन्। अरू देहबाट मोक्ष प्राप्त हुँदैन, मानव देहबाट मात्र मोक्ष सम्भव छ। यहाँ राजा परीक्षितलाई माध्यम बनाएर श्रीमद् भागवतका माध्यमबाट मानवलाई शिक्षा दिएको छ। तिमी जसरी चाहौ त्यसरी मोक्षलाई अपनाऊ। यहाँ धेरै मार्गहरू खोलिदिएका छन्। तिमीलाई योग साधनाद्वारा अष्टाङ्ग योग सिद्धि गरेर षट्चक्र भेदन गरेर छिटै मोक्ष हुन चाहन्छौ भनेदेखि सद्य मुक्तिका क्रमहरू पनि तिमीसँग छन्। होइन, म क्रम मुक्तिमा जान्छु, बिस्तारै बिस्तारै संसारका सबै विषयको रस साग चाख्दै चाख्दै ज्ञानार्जन गरेर गुरु शरणागत भएर बिस्तारै बिस्तारै मोक्ष हुन्छु भन्दा तिम्रो लागि क्रम मुक्तिको मार्ग पनि खुल्ला छ। दुईटै प्रकारका मुक्तिका मार्गहरूको यहाँ संकेत गरिदिन्छ राजा परीक्षितका माध्यमबाट हामी जीवहरूलाई। श्री सुखदेवजी महामुनि गुरुले सदैव शिष्यलाई सम्झाउँछ कि तिमी मोक्षको मार्गमा हिँड, मोक्षको मार्ग अपनाऊ। तिम्रो यो जीवन बडा दुर्लभ जीवन, भगवानलाई प्राप्त गर्ने जीवन। तिमीले आफूलाई आफ्नो शरीरलाई म मानेका छौ, तर तिमी म हो न। तिमी भित्र, तिमीले म मानेको शरीरभित्र भगवानको अंश आत्मा छ। त्यो आत्मा भगवानलाई प्राप्त गरेपछि मात्र सुखी हुन्छ। त्यसैले आत्मा नबन, त्यो आत्माको इच्छालाई नमार। त्यो आत्माको इच्छा त सदैव भगवत प्राप्तिको इच्छा हुन्छ। जसरी मेलामा बिछुडिएको बालक रुँदै कराउँदै आफ्नै आमा बाबासँग कहिले पुगौँ भनेर छटपटी र आत्तिरहेको हुन्छ, त्यस्तै जीवात्मा पनि परमात्माबाट अलग भएका दिनदेखि नै मेरो परमात्मासँगको मिलन कहिले होला भनेर छटपटिरहेको हुन्छ। तर इन्द्रियका वशभूत भएर शरीरलाई नै आफू मानेर, आत्माको भावलाई नबुझेर, आत्माको स्वभावलाई नजानेर, आत्मालाई चिन्दै नचिनेर विषयासक्त भएर इन्द्रियको दास भएर आत्माका ती आर्त पुकारहरूलाई बिर्सिन्छ। गर्भमा दिएको वचन बिर्सिन्छ। गर्भमा आत्माको कष्ट, त्यो शारीरिक रूपमा भोगेको कष्ट र आत्माले गरेको प्रतिज्ञालाई यहाँ विषय भोग भोगेर भुसुक्क बिर्सेर त्यो प्रतिज्ञासम्म बिर्सिन्छ। सम्झाउनुहुन्छ, गुरुवर सम्झाउनुहुन्छ कि यो आत्मा भगवानको अंश हो, भगवानको वस्तु हो, भगवानको भोग्य हो, भगवानमै पुर्याइदियो। कसैको उधार लिएको छ भने उधार नचुकाएसम्म जसको उधार लिएको छ उसलाई पनि शान्ति मिल्दैन। ओहो, मेरो फलानाले धन लगेको छ भने उसलाई पनि शान्ति हुन्न। र धन खानेलाई त पोलिरहन्छ, फलानाको मैले तिर्न सकिनँ भनेर।
जो ज्ञानी हुन्छन् उनीहरूलाई पोलिरहन्छ कि हो मैले फलानाको धन लिएको थिएँ, तिर्नु पर्ने भन्ने। तर जो मूर्ख हुन्छन्, विषयभोगी हुन्छन्, के हुन्छ र नतिर्दा भन्ने, कुनै प्रकारको भय नभएकाहरू, पाप पुण्यका भय नभएकाहरू यस्ताले चाहिँ त्यो तिर्दैनन्। नतिरेपछि उसको धन रहेको रहे हुन्छ अनि अनेक प्रकारले ऊ दुखी हुन्छ। त्यस्तै प्रकारले यो आत्माको धनी परमात्मा, परमात्मालाई पनि आफूबाट अलग भएको थियो आत्मा मसँग मिलन, मसँग आएदेखि हुन्थ्यो भन्ने इच्छा लागिरहेको हुन्छ। बार बार परमात्मा आचार्यहरूका माध्यमबाट, गुरुहरूका माध्यमबाट, ज्ञान दिने वक्ताहरूका माध्यमबाट आत्मबोध गराउने चेष्टा गराउनुहुन्छ कि आत्मा परमात्माको धन हो, आत्मा परमात्माको भोग्य वस्तु, आत्माको नित्य सुख, आत्मालाई आनन्द भन्ने वस्तु परमात्माका मिलन अथवा परमात्माको निज धामको प्राप्तिबाट मात्र उसलाई नित्य सुख मिल्छ भनेर सम्झाउनुहुन्छ। तथापि विषय भोगमा लागेको व्यक्ति ती जानेर पनि अनजान गर्छ, देखेर पनि अनदेखी गर्छ। पश्यन्नपि नपश्यति, देखेर पनि नदेखे जस्तो लाग्छ। यो जीवात्माको स्थिति छ। यो भगवत प्राप्ति को साधन श्रीमद् भागवत, यहाँ श्रीमद् भागवत का माध्यम आत्मालाई मुक्त हुने उपाय रचिदिएको छ, बताइएको छ। सत्कर्मको परिभाषामा श्रीमद् भागवत भन्ने त हामीले जानेकै छौँ। या सत्कर्म गरे मोक्ष हुन्छ भन्ने ज्ञान श्री सुखदेवजी महामुनि जस्ता आचार्यबाट जीवात्मालाई प्राप्त हुन्छ। अब यदि साँच्चै नै गुरुको वचन नै अमृत हो, गुरुको वचन नै सत्य हो, गुरुले जे भन्नुहुन्छ त्यो सत्य हो, मेरा गुरु योग्य हुनुहुन्छ भन्ने विश्वास भएर आत्माले, जीवात्माले मोक्षको मार्ग अपनाउन चाह्यो भनेदेखि त्यो मोक्षको मार्ग अपनाउँदा उसलाई उपदेश हुन्छ गुरुले कि भगवानसम्म पुग्नका निमित्त यो साधन हो, यो मार्ग हो, मार्गका अवरोधक यिनीहरू हुन् भनेर अवरोध, मार्गमा भइपरि आउने अवरोधलाई पनि सम्झाउनुहुन्छ। जबसम्म जीवात्मा मोक्षको यात्रालाई लिएर, मोक्षको मार्गलाई लिएर, भगवत प्राप्तिको, भगवत धाम, परम धाम, वैकुण्ठ आदि धामको प्राप्तिको लागि यस देहलाई त्यागेर त्यो महान यात्रामा प्रवेश गर्छ, त्यतिखेर आफूले भोगिएका सुकृत पुण्य उदय भएर अनेक प्रकारका लोकाचलका भोग भोग्नका निमित्त त्यसलाई कहीँ बाधा नबनोस् भनेर त्यो लोकाचलको ज्ञान हुन पनि आवश्यकता पर्दछ। त्यसैले यहाँ गुरुको कृपा भयो भनेदेखि त मुक्ति सुलभ छ, गुरुको कृपा भएन भनेदेखि मुक्ति दुर्लभ छ। प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। बडा बडा योगीहरूले जन्म जन्मान्तरसँग साधनाद्वारा प्राप्त गर्न नसकिएको वैकुण्ठ पद गुरुका कृपाले सहजै पलभरमै प्राप्त हुन्छ। गुरुले पहिला त शरणागति माग्नद्वारा दीक्षा दिनुहुन्छ, तिम्रो यो मार्ग हो, तिमीले यसरी आचरण गर्ने, यस्तो व्यवहार गर्ने, यसरी भगवत कैंकर्य गर्ने, यसरी भगवानको ध्यान लगाउने, यसरी भगवत चिन्तन गर्ने, यो मन्त्रको जाप गर्ने। यी विधिलाई तिमीले अपनाएको भने तिमी आफै मुक्त हुन सक्छौ भनेर गुरुले शिक्षा दिनुहुन्छ, दीक्षा दिनुहुन्छ। तर गुरुको अर्को पक्ष हुन्छ। गुरु आफ्नो शिष्य जड समान छ, तर गुरु भक्ति छ, उसले तत्त्वलाई जानेर तत्त्व जान्न खोज्यो भने ऊ प्रयत्न गरेर पनि साधनाद्वारा, ज्ञानद्वारा, शिक्षाद्वारा, मन्त्र जापद्वारा ऊ साधना गरेर भगवानको त्यो सहज मुक्तिका मार्गमा लाग्न सक्दैन भने गुरु कृपा गरेर, शक्तिपात कृपा भनिन्छ, कृपा गरेर सहजै त्यसलाई मोक्ष दिलाइदिनुहुन्छ। आचार्य अभिमान भन्ने सिद्धान्त वैष्णव आचार्यहरूमा कि गुरुमा पूर्ण भरोसा, मेरा गुरुले मलाई पार लगाउनुहुन्छ, मेरा गुरु भगवान समान हुनुहुन्छ, भगवानमा र मेरा गुरुमा कुनै भेद छैन। मैले गुरुका शरणमा गएँ, गुरुले मेरा आत्मालाई दिव्य ज्ञान दिनुभयो, तर म अनपढ
मूर्ख, जड यस्तो व्यक्तिले साधनाद्वारा त्यो दुर्लभ मुक्ति त मैले प्राप्त गर्न सक्दैन भने मेरो मुक्ति केवल गुरुका कृपाले हुन्छ। मेरो पूर्ण भरोसा हुँदा भगवानको कृपा हुन्छ। त्यो सत्य मुक्तिद्वारा तुरुन्तै गुरुले कृपा गरिदिनुहुन्छ र त्यसो शरीर छुट्ने बित्तिकै अन्तिममा शरीर त्याग्ने बेला पनि गुरु कृपाको चिन्तन हो। गुरु कृपा छ ममा, मैले गुरुद्वारा प्रदत्त मन्त्र सुनेको छु, मैले तत्त्वलाई जानेको छु। गुरुले मलाई त्यस तत्त्वको परिचय गराइदिनु भएको छ। म आफ्नो होइन, म त मेरा गुरुले देखाइएका परमात्माको, म ईश्वरको, म नारायणको भन्ने भावको उदय भई मर्ने बेलामा पनि उदय भइदियो भनेदेखि त्यही गुरु कृपा, त्यही आचार्य अभिमान, त्यसले सहज उसलाई योगीहरूले पनि पाउन नसक्ने दुर्लभ गति उसलाई सहज प्राप्त हुन्छ। यहाँ श्रीमद् भागवतको 7 दिनसम्म राजा परीक्षितलाई प्रयत्न गरेर श्रीमद् भागवत सुखदेवजी महामुनिले कहाँ निराकार ब्रह्मको उपासना गर्ने, नित्य ध्यानमा संलग्न हुने, कुनै प्रपञ्चमा नफस्ने त्यस्ता महामुनि मुनिहरूका पनि गुरु त्यस्ता सुखदेवजी महामुनिलाई यहाँ राजा परीक्षितलाई सम्झाउन आइरहने आवश्यकता थिएन। यहाँ राजा परीक्षित एउटा राम्रो माध्यम पाउनुभयो। राजा परीक्षित एक्लो होइनन्, जगतका समस्त मानवहरूको प्रतिनिधि हुन्। राजा परीक्षितलाई मोक्ष दिलाएर यहाँ जगतलाई मोक्ष हुने मार्गको उपदेश गर्ने सौभाग्य छ। यो जान्नुभयो योगी श्री सुखदेवजी महामुनिले। अनि मात्रै सुखदेवजी महामुनि बिना बोलाए आउनुभयो, बोलाएको होइन। यहाँ राजा परीक्षितले सुखदेवजीलाई बोलाएन, सुखदेवजी स्वयं बिना बोलाए भगवानका प्रेरणले स्वयं एउटा माध्यम बन्छ राजा परीक्षित भनेर स्वयं आउनु भएको छ। यहाँ यस कथाले राजा परीक्षितलाई नै किन लक्षित गरेर राजा परीक्षितलाई नै किन मोक्ष बनाउन खोज्नुभयो? यहाँ रहस्य के छ? जस्तो सुकै होस्, मोक्षका द्वारबाट धेरै टाढिएको, मोक्ष असम्भव भइसकेको जीवात्मा अनेक आफ्ना दुष्कर्म र आफ्ना कुकर्मद्वारा मोक्षबाट टाढिएको जीवात्मा पनि भागवतका शरणमा आउँछ भने त्यसलाई भागवत धर्म अनुसार आचरण गरेर मोक्ष प्राप्त गर्न सक्छ भन्ने ज्ञान दिनका निमित्त राजा परीक्षितलाई निमित्त बनाएको छ। राजा परीक्षितमा दुईटा बडा दोषहरू छन्। एउटा पहिलो दोष, जसको मृत्यु सर्पले टोकेर हुन्छ त्यो अकाल मृत्यु मानिन्छ। अकाल मृत्यु हुनेहरूको त गति हुँदैन। अकाल मृत्यु हुनेहरूका निमित्त नारायण बेले गर्नुपर्छ भनेर गरुड आदि पुराणहरूले पनि भन्ने गर्छन्, कर्मकाण्डले पनि भन्छ। जसको अकाल मृत्यु भएको छ, सर्पले टोकेर, पानीमा डुबेर, आगामा जलेर, भिरबाट लडेर, हतियारले काटेर, दुर्घटनाद्वारा यसरी मर्नेहरू अकाल मृत्यु, आफ्नो मृत्यु सहज आउनुभन्दा पहिल्यै कुनै कारणवश अकाल मृत्यु भएको व्यक्तिको उद्धार हुँदैन। त्यसका निमित्त नारायण बलि गर्नुपर्छ भनेर कर्मकाण्डले भन्ने गर्छ र गुरुहरूले नारायण बलि विधि पनि गराउँछन्। यहाँ नारायण बलि भने समर्पण, नारायणलाई समर्पण गर्ने। यहाँ जीवात्मा त्यो अकाल मृत्युद्वारा, त्यो महान दोषद्वारा मोक्ष हुन नसक्ने अवस्था, अकाल मृत्यु भनेको मोक्ष हुन नसक्ने अवस्था, मुक्ति हुन नसक्ने अवस्था, त्यो अवस्थाको आत्माको त दुर्गति हुने भयो। त्यो दुर्गति हुने आत्माको रक्षा कसरी गर्ने? अनि भगवानले उपाय बताइदिने भएको छ आगम विधिद्वारा कि नारायण बलि गराऊ, माने मुझ नारायण, म नारायणलाई समर्पण गराइदियो। त्यो आत्मा नारायण बलि भनेको त्यो आत्मालाई भगवान नारायणका शरणमा लगाऊ। कारणवश दुर्गति प्राप्त हुनका लागि तयार भएको आत्मालाई सुजनहरूले, ज्ञानीहरूले, आफ्ना प्रियजनहरूले, आचार्यहरूले त्यो आत्माको दुर्गति नहोस् भन्ने दिएले भगवानका शरणमा लगाइदिन्छन्। नारायणका बलिमा माने शरणमा लगाइदिन्छ। नारायण बलिको अर्थ यो हुन्छ कि भगवानका शरणमा जानु। आत्मालाई भगवानका शरणमा नलगाएसम्म उसको उद्धार हुँदैन। त्यही कारणले नारायण बलिका विधिहरू बनाइएको छ। अर्को ब्रह्मश्राप, ब्राह्मणको श्राप लागेको व्यक्ति त्यसको पनि उद्धार हुँदैन। यहाँ राजा परीक्षितलाई ब्राह्मणको श्राप पनि लागेको छ र सर्पद्वारा उसको मृत्यु पनि हुनेवाला छ, निश्चित छ। त यी दुईटा, ब्राह्मणको श्रापलाई त भगवानले पनि टार्न सक्नुहुन्न, भगवानले पनि स्वीकार गर्नुभएको छ। ब्राह्मणको श्राप भगवानले स्वीकार गर्नुभयो, त्यो व्याधाको बाणलाई भगवानले स्वीकार गर्नुभएको। ब्रह्मश्राप अकाट्य हो, यसलाई काट्न सकिँदैन।
त ब्रह्मश्राप लागेको व्यक्तिको पनि श्राप मुक्त नहुन्जेल अथवा भगवत कृपा नहुन्जेल त्यसको पनि मुक्ति हुँदैन। ब्रह्मश्रापद्वारा जसको मृत्यु भएको छ भने त्यसको पनि उद्धार हुँदैन, त्यसले अनेक योनिमा भट्किनै पर्छ। र यहाँ राजा परीक्षितका दुईटा महान महान दोष, एक त अकाल मृत्यु, सर्पद्वारा मृत्यु, त्यसको मुक्ति सम्भव थिएन। अर्को ब्रह्मश्रापद्वारा मृत्यु, त्यसको पनि मुक्ति सम्भव थिएन। यस्ता जघन्य दोष भएका, यी अत्यन्त अमोघ दोष भएका व्यक्तिलाई लक्षित गरेर, राजा परीक्षितमा दुईटै दोषहरू थिए, त्यो लक्षित गरेर त्यसको त्यो साधन केबाट प्राप्त हुन्छ? गुरु शरणागतिद्वारा। गुरु शरणागतिद्वारा गुरुले दिव्य ज्ञानको उपदेश दिनुभयो, दीक्षा दिनुभयो भने त्यही दीक्षाका माध्यमबाट जीवात्माको कल्याण हुन्छ भन्ने ध्येयले यहाँ राजा परीक्षितलाई श्रीमद् भागवत कथा सुनाइएको छ। श्रीमद् भागवत हाँसीखेलको कुरा त होइन, यहाँ त्यत्रो दिव्य रहस्य ज्ञान लुकेको छ। त्यस्ता जीवात्माको कल्याणका निम्ति श्रीमद् भागवतको संरचना पनि भएको छ। र सुखदेवजी महामुनि जस्ता परमहंस गति प्राप्त महामुनिले राजा परीक्षितलाई चयन गरेर, राजा परीक्षितलाई माध्यम बनाएर हामी जीवात्मालाई सन्देश दिनुभएको छ कि तिमी त मानव बनेका छौ, तिमी मोक्षका द्वारका अन्तिम सीमा उभिसकेका छौ। अब पनि तिमी असावधान भएर खुड्किलो चुकायो भने नजाने तिम्रो फेरि उद्धार गर्नको लागि को आउला। आज तिमीलाई भागवत रूपी आचार्य मिलेको छ, भागवत रूपी ईश्वर मिलेको छ। तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते अरे, भगवान श्रीहरिको प्रत्यक्ष वाणी नै श्रीमद् भागवत। श्रीमद् भगवान श्रीहरि भन्नुहुन्छ यी साधनालाई अपनाऊ, तिमी मैले भनेका साधनालाई तिमी अपनाऊ, यी साधनाद्वारा तिमी मेरो भजन गर। अनि उदाहरणका निमित्त ककलले यो साधनालाई अपनायो भनेर उदाहरण दिनका निमित्त बीच बीचमा कथानकका माध्यमबाट प्रहलादजीको चरित्र, ध्रुवजीका चरित्र, अन्यान्य चरित्रहरू देखाइएका छन्। मार्ग बिराइयो भने कहाँ कुन गतिमा पुगिन्छ भनेर, अनि ती अधोगति प्राप्त गरेका हिरण्याक्ष, हिरण्यकश्यप आदि त्यो दुश्चरित्रलाई प्राप्त गरेका, असुर योनिमा गएका जीवनको चरित्र पनि देखाएको छ। भगवानका परम प्रिय र भगवानको धाममा, नित्य धाममा भगवानकै नित्य पार्षद बनेर बसेकाको पनि अलिकति बाटो बिरियो भने, अलिकति त्यहाँ आफूमा अहंकार आयो भनेदेखि उनीहरूको पनि पतन हुन्छ भने हामी साधारण जीवको कल्याण कसरी होला, यो ज्ञान दिनका निमित्त यहाँ यस्ता यस्ता कथाहरूलाई पनि यहाँ प्रयत्नद्वारा, साधनाद्वारा, पुरुषार्थद्वारा, शरणागतिद्वारा भगवत प्राप्त गरिएका कथा र भगवत प्राप्त भइसकेपछि अलिकति उन्मादमा आएर गरिएको आफ्नो अपकृतका कारणले गर्दा जघन्य योनिमा गएका कथाहरू पनि श्रीमद् भागवतमा समावेश गरिएको छ। रहस्यको श्रीमद् भागवतको यो कथा फेरि अरू विषय लिएर आउँला। आजलाई यति नै। जय श्रीमन्नारायण।